लो लो जाओ जाओ हाँ बाजा हर दो जा हाथ रे हाल निको पानी की फाल न त्यसो के हाल्नु चाहिँ कानीम बस त्यहाँ कानीम बस भन्नु त्यहाँ जा बाजा कानीम बस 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 लोटी बस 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 भया परे उसरी बस भने आऊ परे जा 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 बस चिफटा छ नि ढुङ्गा चिफला ढुङ्गा भयो अब छिटो नै आउनु त्यो त